मैले पनि त्यो योगदान दिएको छु जस्तो लाग्छ। मैले क्यालकुलेसन गर्दै गरेँ त्यो 365 दिनमा झन् झनै हाम्रो नगरपालिकाको कर्मचारी दुईजनालाई 2 महिनादेखि 3 महिना पुग्ने तलब चाहिँ मैले ट्याक्स तिरेको रहेछु, मैले हिसाब किताब गरेको। त्यसकारण मैले के अधिकार पाएँ जस्तो लाग्यो भने यो विषयमा मैले कुरो उठाउन पाउँछु भन्ने मैले चाहिँ लागेर म यहाँ हात उठाएँ। यहाँ कुरा धेरै छन् तर छोटो समयमा धेरै कुरा राख्नु छ। सर्वप्रथम त यो नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, उपमेयर लगायत जो जोसँग सम्बन्धित प्रश्नहरू आउनेछन् उहाँहरूले चाहिँ प्रश्नको उत्तर दिनुहोला भन्ने अनुरोध गर्दै मेरो प्रश्न राख्न गइरहेको छु। सर्वप्रथम सबैभन्दा पहिला नगरपालिकाको अवयवहरू के हुन्छन् त्यो कुरा चाहिँ अलिकति नबुझेको हो कि मलाई जनसाधारण लाग्छ त्यो भान भएको छ, किनकि नगरपालिका सुसम्पन्न हुनको लागि, सु अलिकति रमाइलो हुनको लागि, एउटा व्यवस्थित हुनको लागि सर्वप्रथम पहिला हामीले सडकको खाँचो थियो। सडकलाई प्रमुख चाहिँ एउटा प्राथमिकतामा राखिएको जस्तो लागेन। नम्बर दुई स्वास्थ्यमा अलिकति तपाईँहरूले पनि त्यो जुन हिसाबले प्राथमिकता दिनुपर्ने थियो दिएको देखिएन। त्यसै गरी शिक्षा यावत किसिमका चाहिँ अवयवहरूलाई चाहिँ प्राथमिकतामा राखेर तपाईँहरूले कार्यान्वयन पक्षमा अगाडि बढिएको मैले भान भएन। किनभने नम्बर एक मैले सडकले किन बुझिरहेको छु भने तपाईँहरूको एउटा जोस जाँगर र एउटा एक किसिमको एउटा लगनशीलता छ भने हामी 1 वर्ष 3 वर्ष बितिसकेको छ, 75, 76, 74, 75, 75, 76, 77 3 वर्षको चाहिँ जुन रनिङ भइरहेको छ, 1 वर्ष 3 वर्षसम्म हामीले एउटा पक्की बर्खामा सजिलोसँग चाहिँ आवाजावत गर्न सक्ने एउटा बाटो बनेको छैन। किनकि हिजो अस्ति भर्खर 1 दिन 2 घन्टा पानी पर्दाखेरि एउटा वर्षाको आउन सकिने एउटा परिस्थिति बनेको छैन। त्यसकारण अर्को कुरा यहाँ चाहिँ नगरपालिका भनिएको छ एउटा बिरामी भएको अवस्थामा एउटा स्ट्रेचर मैले देखिरहेको अवस्था छैन, चाहिँ एम्बुलेन्स खरिद गर्नको लागि 2 वर्ष भइसकेको 500 दरले अथवा 1000 दरले स्वैच्छिक उठाएको रकम कहाँ पुग्यो त्यसको जवाब दिन पाइदियोस् र पूर्वाधार विकासमा पनि जोड दिएर अगाडि बढ्नुहुन्छ भन्ने शुभेच्छा राख्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्त नमस्कार।